बोर्डै गठन गर्छ कि भन्ने पनि थियो हैन। यहाँले त्यो आशा त गर्नै भएको थियो, तर 9वटा सिट हात पर्यो। हिललाई प्रतिनिधित्व गर्ने, हिलको लिडरसिप चाहिँ दार्जिलिङले गर्नुपर्छ भन्ने पनि दार्जिलिङवासीहरूको छ। त्यो भए पनि त्यो फ्याक्टरले काम गरेको छ। यो अल्पसङ्ख्यकहरूको कुरा निकालेर त्यसमा पनि अलिक भोट बिगार्यो भन्ने कुरा छ नि। हेर्नुहोस्, त्यसमा म मान्दिनँ। क्षेत्रीयवाद के को लागि? कमसेकम हाम्रोलाई व्यवसायमा बढावा दिने पोलिसी स्पष्ट गरौँ, जो 86 देखि 2017सम्म भएन। मेरो स्पष्ट तर्क हो। रुदेन लेप्चा तृणमूलमा जान्छ अरे भन्ने हल्ला छ। आगो नर्मली उहाँ त आउँदैन होला। यो कुरा हेर्नुहोस्, सबभन्दा ठुलो कुरा नि अब रुदेन लेप्चालाई के को जरुरत छ? मलाई बङ्गालमा गएर कुनै मन्त्रीले मलाई मोटिभेट पनि गरेको छैन। एकै ठाउँमा मै जस्तो मिसियो भने म अलग्गै दूत हुनु कहिले पनि सक्दिनँ नि। यहाँहरूको पार्टीभित्र कालेबुङमा अलिकति गुटबाजी चल्दैछ अरे। तपाईँ र हाल नगरपालिका चेयरम्यान रवि प्रधान बिचमै पनि कोल्ड वार छ अरे भन्ने पनि त्यस्तो कुरा होइन। जस्तो अब मान्छेले कसरी अनुमान सिकाएको छ, त्यो कहाँबाट उब्जाउने निकाल्छ यस्तो कुराहरू, त्यस्तो कुराहरू होइन। रुदेन लेप्चाले एमएलए भएपछि बेसी बोल्नु मात्रै बेसी गर्दैछ। जित्ने बित्तिकै म जहाँ जहाँ जित्यो त्यहाँ मात्रै काम गर्छु, अरू जग्गा गर्दिनँ भन्यो। यसरी बोल्नु थालेछ, माइनोरिटीको कुरा गर्छ भन्ने पनि छ। अनि माइनोरिटी मेजोरिटी सैद्धान्तिक हिसाबले जो क्षेत्रीयवादको कुरा छ। नमस्कार दर्शकवृन्द, केटिभीको 1 to 1 कार्यक्रममा यहाँलाई फेरि एकचोटि स्वागत जनाउँदछु। आज हामी 1 to 1 बात गर्न गइरहेका छौँ कालेबुङका विधायक रुदेन सादा लेप्चासँग। दाजु, यहाँलाई स्वागत गर्छु। नमस्कार। चुनाव सकियो दार्जिलिङको, धेरै दिन बस्नुभयो है। 9वटा सिट अन्ततः हात लाग्यो। धेरैले आशा गरेका थिए है, विशेष गरी यहाँहरूको समर्थकले त गरेकै थिए, जनताले पनि अड्कल काटेका थिए। अनि अन्तमा गएर जुन भोटिङ पर्सेन्टेज कम्ती हुँदा त बोर्डै गठन गर्छ कि भन्ने पनि थियो हैन। यहाँले त्यो आशा त गर्नै भएको थियो, तर 9वटा सिट हात पर्यो। यसलाई कसरी हेर्नुहुन्छ? यो यसलाई अब लास्ट इलेक्सनमै जानुपर्छ सायद हैन। 21 को विधानसभा इलेक्सनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, या त नभनौँ त्यति बेला सायद हैन, त्यति बेला हामी गोर्खा जनमुक्ति मोर्चा 1 भएर लडेका थियौँ, 2 भएर लडेका थियौँ। र जुन प्रकारको बदहालती अवस्थामा दार्जिलिङ हाम्रोहरूले हारको सामना गर्नुपर्थ्यो, सायदै दार्जिलिङ टाउन एरियाबाट अर्थात् म्युनिसिपालिटी क्षेत्रबाट 4,500 का आसपास मात्रै भोट पाएको। त्यो हिसाबले आज अनि त्यति बेला पनि दार्जिलिङमा लिड गर्ने बिजेपीलाई समर्थन गरोस् जिने लेप्ले, या बिजेपी आफै पनि लडे तापनि जो जितेका अझ एडभाइजी जसरी जित्नुभयो, उहाँहरूकै लिडरसिपमा टाउनको भोट लडेको हो। हो हजुर, मेरो दृष्टिकोण हो, लडेको हो। त्यस हिसाबले हो भने जुन बेला हाम्रो हेरौँ, अर्थात् त्यसको बादमा हामी चौट्यौँ पनि अझै दार्जिलिङमा भनौँ, भारतीय प्रजातान्त्रिक मोर्चा बनिँदाखेरि विनय दाजु हामीसँग नरहँदा पनि भनौँ न, दार्जिलिङको ओन लिडर हो विनय तामाङ दाजु। उहाँले हामीलाई लेफ्ट गरिसक्नु भएपछि जब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन गरियो, गठन गर्दा त्यही लिडरहरू नै हामीसँग हो। त्यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नाम चेन्ज गरेर चाहिँ लिडरहरू नयाँ आएकोमा अमर लामा बाहेक सायदै हामी पुरानै छौँ त्यहाँ। त्यस उसले हेर्नु पर्दाखेरि लास्टको इलेक्सन्सलाई तुलना गरेर हेर्नुभयो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अब त्यो इक्वेसन्स वाइज हेऱ्यो भने केही बढ्यो, अर्थात् 0 लेभलबाट 9वटासम्म आइपुग्नु भन्ने कुरा। त्यसलाई एउटा राम्रो विश्लेषण गरेर हेर्दाखेरि यो नोक्सानी भन्ने कुरा होइन, नाफा हो भन्ने म मान्छु। तथापि जुन अड्कलबाजी पब्लिकको पनि थियो अनि हाम्रो पनि विचारधारा थियो, सायद जित्छ। अनि धेरैले भनेको पनि थियो कि योपालि दार्जिलिङमा चाहिँ एउटा एडवर्डको लहर छ पनि भन्ने खालको पनि कुरा थियो। इत्यादि कुराहरूले गर्दाखेरि हामी भोट बन्नु सक्षम भएनौँ। त्यसको मतलब हिजो हाम्रो भोट छँदाछँदै, अर्थात् हिजो हामी 21 को चुनावमा सबै वार्ड्सहरूमा हाम्रो आधिपत्य रहेकोमा योपालि हार्यो भन्ने कुरा चाहिँ होइन। तुलनात्मक हामी हिजो थिँदै थिएनौँ र केही भएका छौँ, यो एउटा। तर जुन प्रकार ऱ्यापिडली
प्रोग्रेस हुनुपर्ने थियो दार्जिलिङमा अझसम्म त्यो खालको प्रोग्रेस हुन सकेन। अब त्यसको पछाडि अब धेरै फ्याक्टर्सहरू छ। एउटा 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 फ्याक्टर सबभन्दा मैले हेरेको दार्जिलिङमा कि अब जसरी गऱ्यो भने हिललाई प्रतिनिधित्व गर्ने हिलको लिडरसिप चाहिँ दार्जिलिङले गर्नुपर्छ भन्ने पनि दार्जिलिङवासीहरूको छ। एक सेक्सन बाहिरबाट खरसाङ कालिम्पोङबाट गएर गर्नु हुँदैन, यो उनीहरूको 86 देखिको एउटा लेगेसी मेन्टेन गर्नुपर्छ भन्ने एउटा फ्याक्टर पनि 10-20% को त्यस्तो त्यो हुन्छ, त्यो छ। त्यो भए पनि त्यो फ्याक्टरले काम गरेको छ कि 86 मा पनि घिसिङले आन्दोलन गरे बापत हिलमा 22 वर्ष जस्तो शासन गरे। त्यसको बादमा विमल दाजुले 2007 मा आएपछि 10 वर्ष जस्तो शासन गर्यो। अनि वाइ नट त्यसको बादमा सत्ताको परिवर्तन जुन प्रकारको समीकरण भयो स्टेटको ब्लेसिङमा वाटेभर, फेरि पनि विनय तामाङले नै लिडरसिप दियो। इत्यादि कुरालाई क्रमबद्ध तरिकाले दार्जिलिङको मान्छेहरूले भोटर्सहरूले जो कन्सियस छ उसले त्यो चाहिराखेको छैन कि लिडरसिप भनेको चाहिँ आउट अफ दार्जिलिङले चाहिँ पहाड चलाउनु हुँदैन भन्ने सोचको परिणाम पनि 10-20% भोट जो पाएको छ त्योपट्टि पनि छ। त्यो कारणले गर्दा हामी आफै पनि सोच्छौँ कि त्यसरी क्षेत्रीयतामै यदि सबै कुरो हाम्रो पक्ष चाहिँ के छ भन्दाखेरि जहिलेसुकै पहाड चाहिँ उनीहरूले नै मध्यस्थता गर्ने हो भने कहीँ न कहीँ कालिम्पोङले चाहिँ त्यो चिजमा अब डिप्राइभ महसुस गर्छ। जो हामीले पास घिसिङ शासनकाललाई पनि हेऱ्यौँ, 2007 पछिको आन्दोलनमा पनि हेऱ्यौँ, कालिम्पोङ पोलिटिकल्ली एकाअर्काको बिचमा आफ्नै पार्टीभित्र मतभेदहरू सृजना गरिन्थ्यो र डिभाइड एन्ड रुललाई लिएरै नै त्यो प्रकारले कालिम्पोङ भाँचियो र कालिम्पोङले पोलिटिकल्ली त्यस्तो बेनिफिट पाएन सायद विमल शासनकालमा पनि। त्यसरी नै घिसिङ शासनकालमा पनि भयो, मानिसहरूको बिचमा आफ्नै तनावहरू बिचमा मारामारसम्म नगरेको होइन गरेको। फेरि पनि कालिम्पोङ यदि यही रह्यो भने हामी कालिम्पोङले एउटा अलग सोच्नुपर्छ भन्ने परिस्थिति पनि यो भोटले स्पष्ट गरेको छ, देखाएको छ। यो कुरामा म आउँछु दाजु, यो जुन कालिम्पोङको कुरामा म आउँछु कि दार्जिलिङको सकिहाल्नु। दार्जिलिङमा यहाँले भन्नुभयो अब जुन प्रकारको एउटा जे नै भए पनि एउटा मतलब ग्राफ चाहिँ अप छ अथवा हामीले यति जित्यौँ भन्नु कुरा गर्नुभयो, एक हिसाबमा त्यो ठिकै हो। तर अब अर्कोपट्टि हेऱ्यो भने चाहिँ अजय एडवर्ड पनि नयाँ मान्छे होइन, पार्टी खोलेको 6 महिना पनि भएको छैन, प्लस उसको त झन् सङ्गठन पनि छैन, सत्तामा पनि थिएन। तर त्यस्तो पार्टीसँग चाहिँ अब हारको सामना गर्नु अथवा त्यसको जग्गामा त्यो अघि नै भने, किनभने त्यो एउटा कुरा छ पोलिटिक्समै उहाँ नयाँ भन्ने चाहिँ होइन नि, उहाँ पनि पार्टी चेन्ज गरेको व्यक्ति मात्रै हो। कसरी उहाँलाई चाहिँ पोलिटिक्स मुक्त व्यक्ति त मान्नु सक्दैन दार्जिलिङले, कारण उहाँ आफै पनि लास्ट एमएलए इलेक्सनमा पनि डिप्राइभ महसुस गर्नुभएको एउटा लिडरसिपभित्र हुन्छ। अनि उहाँकै लिडरसिपमा निरज जिम्बा जिताएको उहाँ दाबी पनि गर्नुहुन्छ। तर पोलिटिक्समा उहाँ न्यू भन्ने चाहिँ होइन, एन्टी क्याम्पेन्सी वेब उफमा छैन भन्ने कुरा एउटा सायद मिल्छ कि बिजेपीले केही नगरिदिएको कारणले ऊ अलग गएर त्यसको बेनिफिट उसले हासिल गरेको हुनसक्छ, त्यो अलग चिज हो। तर उहाँ दार्जिलिङमा नै एउटा रह व्यक्ति जो पोलिटिक्स मुक्त एउटा व्यक्तित्व होइन, उहाँ सोसियल्ली पनि अनि पोलिटिकल्ली पनि सिन्स अब जेएनएलए जबदेखि छ मन घिसिङज्यू अनि उसको बादमा निरज जिम्बाज्यूहरू हुनुहुन्छ त्यसतादेखि नै उहाँ त मिसिएकै हो नि त। केवल पार्टीको नामाकरण नयाँ हो, पार्टीको नामाकरणको हिसाबले नयाँ हो भने अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र उहाँको अब दौतेरीमा भन्नु मिल्छ, त्यो 2-3 महिनाको फरकमा हुनसक्छ, त्योभन्दा ठुलो भन्नु मिल्दैन। अनि उहाँले जितेको स्पेसली टाउनभित्र हो, आउटर एरियामा जानुभयो भने फेरि उहाँको त्यो खालको प्रभुत्व देख्दैन। उहाँले एकदम कन्सन्ट्रेटेड बिल्कुल ग्रामीण इलाकाको एडजोइन एरियाबाट होइन, कन्सन्ट्रेटेड टाउनभित्रबाट उहाँले जित्नु भएको छ, जो त्यतिभित्र आफ्नो प्रभुत्व राख्न सक्छ। अनि उहाँ चिनित चेहरा हो, हिजोदेखि जेएनएलए गर्दाखेरि चिनित चेहरा हो। केवल पार्टीको नाम नयाँ हो तर व्यक्ति तिनै पनि हिजोकै पोलिटिक्ससँग सम्मिलित व्यक्ति नै भन्नुपर्छ। हजुर, थुप्रो एउटा फ्याक्टरहरू त्यहाँ छ है, त्यसमा तपाईँले एउटा कुरा निकाल्नुभयो, दार्जिलिङ सेन्ट्रिक अथवा दार्जिलिङको लिडर नहुनु कुरा पनि गर्नुभयो। अनि अर्को कुरा तपाईँलाई यो पनि लाग्दैन कि कालिम्पोङबाट पनि अब एक त खरसाङको नेता तपाईँहरूको है, अर्को कालिम्पोङबाट यहाँबाट तपाईँ विधायक, यहाँबाट चेयरम्यान सब जानुभयो,
त्यहाँ गएर तपाईँहरूले घर घर घुम्नुभयो त्यसको पनि पोजिटिभ भयो कि नेगेटिभ भयो के लाग्छ तपाईँलाई? अब त्यो चिजलाई उहाँहरूले कसरी लियो तर विमल दाजुको भाषणलाई हेर्दा चाहिँ हजुर विमल दाजुले कुनै ठाउँमा एउटा भाषण दिँदै थियो कि कालिम्पोङको विधायक आएर यहाँ किन हस्तक्षेप गर्छ भन्ने कुरा गर्दै थियो नि त। अब त्यही चाहिँ म भन्दैछु, अघि पनि यही कुरा लगाउने है। दार्जिलिङले कहिले पनि चाहँदैन कि दार्जिलिङ बाहेकको लिडरहरूले चाहिँ पहाडलाई नेतृत्व गरोस्। यो सङ्कीर्णता उहाँहरूसँग छ, यो सङ्कीर्णता उहाँहरूसँग छ। त्यसरी नै झन्डै डाक्टर हर्कबहादुर छेत्री पनि कालिम्पोङमा अलग भएर कालिम्पोङकै सेन्टिमेन्टमाथि नै चुनाव जितेर झन्डै चुनाव जित्नु भएको हो। लास्ट आजभन्दा मभन्दा अगाडिको समय, सरिता गुरुमाको भन्दा अगाडिको समयमा उहाँले जित्नु भएको एउटै कुरा हो कि खरसाङ दार्जिलिङले अवहेलना गरेको ठाउँ कालिम्पोङ हो। हामी अलगै एउटा विचारधारामा अलगै एउटा क्षेत्रीयतामा नै राजनीति गर्नुपर्छ भनेर उहाँले त्यो दृष्टिभङ्गी राखेर राजनीति गरेकै बापत झन्डै कालिम्पोङमा अलगै भयो अनि डिस्ट्रिक्ट पनि पाएँ हामीले। अनि त्यसकै फलस्वरूप आज पनि यो पनि म त्यसकै एक्सटेन्डेड भर्सन हो। रुदेन लेप्चाले कालिम्पोङमा एज एमएलए जित्नुको पछाडि रुदेन लेप्चाको योग्यता मात्रै म मान्दिनँ। कालिम्पोङवासीहरूको एउटा स्पष्टता चाहिँ छ, हामी अलगै बस्नुपर्छ, उहाँहरूको हस्तक्षेप होइन भन्ने कुरा चाहिँ यो डाक्टर हर्कबहादुर छेत्री सृजित एउटा माहौलभित्र त्यहाँदेखि नै त्यो फिल्म आएर है रुदेन लेप्चालाई योपालि वास्तवमा त्यसकै एक्सटेन्डेड भर्सनमा रुदेन लेप्चा जित्नु पाएको हो। यो कुरालाई म त्यसरी स्वीकार्छु पनि। समसम 25% to 30% भोट जति मैले पाएको छु भने त्यो विचारधाराको भोट छ कि ऊ कालिम्पोङको निम्ति सोच्छ, ऊ कालिम्पोङको निम्ति अलग गर्ने मान्छे हो भन्ने विचारधारै एउटा प्याटर्न वाइज नभएर पहाडले एक प्रकारको सेन्टिमेन्टमा बिजेपीले भोट पायो भने कालिम्पोङले सेपरेट अर्थमा भोट गर्नु पछाडि यो डाक्टर हर्कबहादुर छेत्रीले एक समय 5 किलोमिटर खोर्नी राखेको बाटोको अर्को एक्सटेन्डेड भर्सन भनौँ न, त्यसरी मान्छु म। त्यो कारणले यो ट्रेन्ड त छ। अब दार्जिलिङको नेतालाई कालिम्पोङले दार्जिलिङबाट आयो त कहिले भनेको छैन अनि भन्दैन, तर अब दार्जिलिङहरू त्यो सङ्कीर्णता छ, त्यो अलिकति स्वीकार्य छैन है। यो कुरा अहिले पनि व्याप्त छ। त्यही माथि फेरि तपाईँले यो अल्पसङ्ख्यकहरूको कुरा निकालेर त्यसमा पनि अलिक भोट बिगार्यो भन्ने कुरा छ नि। हेर्नुहोस्, त्यसमा म मान्दिनँ। किनभने तपाईँले हेर्नु हो भने अल्पसङ्ख्यक डोमिनेटिङ एरिया दार्जिलिङमा 3टा हो। एउटा 24 हो जो चाहिँ पर्सेन्टेज वाइज त नन गोर्खासहरू बेसी भएको 24 नम्बर हो। उहाँहरूले जित्नुभयो, अमर लामाले जित्नुभयो। अनि 2टा हामीले त्यस्तो त्यो चाहिँ अनमोल प्रसादको फरक पऱ्यो भन्ने बाटो जे पनि होस् जसरी हो भने त जितेका छौँ। अनि यो प्रसङ्गमा रुदेनलाई टार्गेट गर्ने गरिन्छ। अनि म यो कुरालाई पनि स्पष्ट राखौँ, मेरो दृष्टिभङ्गी भन्ने कुरा स्पष्ट छ। क्षेत्रीयवाद के को लागि? क्षेत्रीयवाद चाहिँ जब बङ्गाली भाषा पढाउँछ कि भन्दा त्यसको भाषाको इन्ट्रोड्युस गर्छ भने डरले विरोध गर्नु मात्रै क्षेत्रीयवाद सेफगार्ड हुन्छ र? नो। त्यसो भए टिएमसीलाई गाली गर्दा मात्रै क्षेत्रीयवादको चाहिँ सेफगार्ड हुन्छ? नो। पहाडमा सिन्स 100 years ब्याक सायद व्यापार गऱ्यो भने हाम्रो जातिले गरेन। हाम्रो जाति लर्नर स्टेजमा छ, स्ट्रगलिङ स्टेजमा छ व्यापारमा। स्पष्ट कुरा। मेरो स्पष्ट दृष्टिभङ्गी के हो भन्दाखेरि प्रशासन यदि नोमेनक्लेचर वाइज हिजो पनि डिजेसी आज पनि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भन्छ, अर्थात् गोर्खाको सेन्टिमेन्टसँग ट्याग लागेको एउटा प्रशासन ल्याइन्छ भने एउटा स्पष्ट हाम्रो मानिसहरूको व्यवसायमा चाहिँ सेफगार्ड हुनुपर्छ, मनपरी नगरियोन्। किनभने क्षेत्रीय वाक्यको लागि त त्यसो भए होइन, भावनासँग जोडेर प्रशासनको स्थापना गर्नु, तर क्षेत्रीयवाद चाहिँ टिएमसीलाई गाली गर्नु र भाषाको इन्ट्रोड्युसमा मात्रै चाहिँ बङ्गाली भाषा पढाउँछ भन्दा मात्रै विरोध गर्नुमा चाहिँ क्षेत्रीयवादको सेफगार्ड हुँदैन। क्षेत्रीयवाद त्यति बेला सेफगार्ड हुन्छ यहाँको व्यवस्थापकहरूले, राजनीति गर्नेहरूले कमसेकम हामीहरूलाई व्यवसायमा बढावा दिने पोलिसी स्पष्ट गरून्, जो 86 देखि 2017सम्म भएन। मेरो स्पष्ट तर्क हो। कसलाई देखाउने त्यसो भए अलिकति जेलेसी पनि उत्पन्न गराउनुपर्छ हाम्रो मान्छेहरूलाई। यसले ठिकै भन्यो भन्ने, ताकि हाम्रो जातिलाई फाइनेन्सियल अपग्रेडेसन क्षेत्रवादको सबैभन्दा एउटा दह्रो धरातल हुनसक्छ। किन हाम्रोहरूले कमाओस्। उदाहरण के छ? भाषण गर्नेले सबैले भन्छ, आज अजय बटजीले पनि भन्छ, विनय तामाङले पनि भन्यो, सायद अनित थापाज्यूले पनि भन्यो, सायद वाट एभर विमल गुरुङले पनि भन्यो कि यहाँ गएर पलायन भयो। यो कुरा त छ, पलायन भन्दैछ। हामीलाई पनि थाहा छ नि, हाम्रो एउटा लोले जस्तो ठाउँमा पनि खोज्यो भने एउटा ग्राम पञ्चायतमा 3000 भोट छैन, त्यतिको मान्छे झन्डै 50-100 जना युथहरू आज हामीसँग छैन।
दे आर इन साउथ इन्डियातिर छ। अब यो कुरालाई रोक्ने पोलिसी र दर्शन के हो त, यहाँ कुरा बुझ्नुपर्छ। मेरो यो पछाडिको भिजनको पछाडि दर्शन के हो त, कसरी रोक्ने? भाषाले त रोक्दैन, पोलिसी के छ, भिजन बिहाइन्ड द अब के अरे यो सबैको माथि चाहिँ यसलाई रोक्ने रिटेन गर्ने पोलिसी चाहिँ के छ, भिजन के छ? नो बडी अहिलेसम्म कसैले तर्क देखेको छैन। म स्पष्ट भन्दैछु दार्जिलिङको अर्थमा, दार्जिलिङको योपालि मैले 10 दिन बसेर जे हेरेँ 3टा उदाहरण दिन्छु। इभन अजय एडवर्डजी आफै, त्यसको बादमा सदीप तामाङ, एनदर इज सम साङ्गे भोटिया समथिङ। यो 3जनाको मात्रै दिन्छु उदाहरण, जोहरू पहाडमै पैसा कमाए। हेर्नुहोस् है, पहाडमै पैसा कमाए अनि पहाडमै लगानी पनि गरे। सदीप तामाङकोमा चाहिँ 10जनाभन्दा बेसी चाहिँ सञ्जबी भाइको समष्टि जो 41 नम्बर छ त्यहाँबाट गएर काम गर्छ, सेफ एन्ड म्यानेजमेन्टमा गर्छ। र 11वटा भन्दा उनीहरूको चेन होटल्सहरू भयो यहाँदेखि सिक्किमसँग पुरा। अनि सबै कहाँ गरेर पहाडेहरूको छोराछोरीलाई काम दिएर मोर देन 200 फ्यामिलिजको युथहरूलाई, जवानहरूलाई उनीहरूले काम दियो, इक्वललाई दियो। बिजनेस पनि अपग्रेड भयो दार्जिलिङमा। उहाँले अहिले दुनियाँभरको किचनहरू पनि चलाउँदैछ, जुन प्रकारको किचनहरू अहिले फेमस पनि छ, बिरानी होस् वाट एभर डिफरेन्ट नामले। 200 परिवारले उसले पालेको छ। साङ्गे भोटिया बहुत ठुलो बिल्डर्स हो, दार्जिलिङमा अहिले बिल्डिङ गरिरहेछ, के गरिरहेछ, बिल्डिङलाई पुरानोलाई तोडेर नयाँ बनाइरहेछ। मैले हेरेँ त्यहाँ मोर देन 200। अजय एडवर्डजीकोमै हेर्नुभयो, एउटा व्यवसाय स्थापित हुँदा 150 परिवारभन्दा बेसी अजय एडवर्डसँग पनि युथहरू एज इम्प्लोइ छ। काउन्टिङ गर्नुहोस्, 3जना भित्रमा मेरोबाट 550 परिवारले यदि यी रोकिने एउटा मौका पाउँदैछ भने यही चिज हामी भन्दैछौँ। हामीले 100जना हिलको त्यो तहको अजय एडवर्ड जतिको धन्यवाद, साङ्गे जतिको धन्यवाद, सदीप तामाङ जतिको धन्यवाद यदि बनाउनु सके 100जना भने पनि मिनिमममा 10 म्याक्सिमम 20,000 जस्तो युथहरूलाई हिलमै बाहिर जानदेखि रोक्नु सक्छ। तर त्यति बेला सम्भव हुन्छ जति बेला हाम्रोहरूले व्यवसाय गर्ने स्पष्ट स्पेस पाउँछ। म बार बार भन्दैछु अरू जातिसँग हाम्रो आरिस होइन नि। जस्तो मरवारी दाजुभाइको कुरा गरौँ, हामी उहाँहरूसँग आरिस छैन, तर उहाँहरूको सेफ्टी जोन कहाँ हो त? पहाड होइन। पैसा कमाएर उहाँहरू पुरानो बिल्डिङमा बसेको छ, तर उनीहरूको जे धनहरू कमाएको छ सिलगढी लगेर इन्भेस्ट गर्यो नि त। आउटर एरियामा, आउटर हिल गएर इन्भेस्ट गरेको कारणले गर्दा यहाँको इम्प्लोइमेन्ट जेनेरेट हुनु सकेन र हिलको इकोनोमीमा उहाँहरूको क्रेडिबिलिटी निल भयो। जो दोकानबाट आयो, जो व्यवसायबाट कमायो, दे आर इन्भेस्टिङ बाहिर आउट अफ हिल स्टेसन। त्यो गर्दैको कारणले गर्दा यहाँको मान्छेले नयाँ मोडर्न बिल्डिङ पनि देखेन। फलस्वरूप के भयो, यहाँ सानो सानो इन्डस्ट्री जस्तो पनि डेभलप नभएको कारणले गर्दा यहाँको पैसाहरू गएर चाहिँ अर्को ठाउँ मान्छेलाई नाफा भयो। त्यसो भए हाम्रो मान्छेको सेफ्टी जोन पहाड हो नि। यहाँ कुरा आउँछ, हाम्रो मान्छेको सेफ्टी जोन पहाड हो। रुदेन लेप्चाले पैसा कमाएपछि पहिला सिलगढी गएर इन्भेस्ट गर्दैन, उसलाई सबैभन्दा सुरक्षित जग्गा लोले नै लाग्छ, रेनी नै लाग्छ, जहाँ म जन्मे हुर्केँ। म त्यहाँ इन्भेस्ट गर्छु, ट्रायल गर्छु, फेल पनि हुन सक्छु, तर सफल भएपछि समाजले पनि उसँग जोडेर परिवार चलाउन सक्छ। तर यो सबैको लागि तपाईँले भन्ने कुरा एकदम सही होइन। तर यो सबैको लागि फेरि हाम्रो मान्छेलाई सेन्टिमेन्टल्ली उक्साएर होइन यो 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 भनेर अथवा अरूलाई चाहिँ तिमीहरू अल्पसङ्ख्यक, तिमीहरूको चाहिँ यहाँ सेन्टिमेन्ट जोडिएको छैन भनेर यो त सम्भव छैन। त्यसको लागि सेन्टिमेन्ट जोडेको छैन, यो त भन्नु मिल्छ। जस्तो सेन्टिमेन्ट किन जोडेको छैन? रुदेन लेप्चा एउटा साउथ इन्डिया गयो अरे, मैले धेरै पैसा कमाएँ भने त्यहाँको डेभलपमेन्टसँग मेरो सेन्टिमेन्ट हुँदैन। जबसम्म मेरो लागि गोवामा गएर पैसा कमाएर घर पठाउँछु, मिनटमा कहिले बिल्डिङ बनाउँछु भनेर सोच्छु, मेरो सेन्टिमेन्ट गोवाको लागि त हुँदैन। रुदेन लेप्चाको सेन्टिमेन्ट जति नै गरे पनि त्यही दिन म खुसी हुन्छ जब 2 वर्षपछि आएर मेन रोडबाट गाडीबाट उत्रेर कालिम्पोङ हेर्दा सिङ्गारेको मेन रोड देख्छु, त्यति बेला म गर्व गर्छु अब त कालिम्पोङ पनि बस्नु लागेको ठाउँ भएछ भन्दा मलाई चिसो लाग्छ। यहाँ अब मलाई कालिम्पोङ एट्र्याक्सनले तान्छ। द्याट इज डेभलपमेन्टल सेन्टिमेन्ट हो। त्यो कारणले गर्दा सेन्टिमेन्ट त्योसँग जोडिन्छ नि। उहाँहरूको व्यवसायको प्लेटफर्ममा आएको हो, नट फर सेन्टिमेन्ट, डेभलपमेन्टल सेन्टिमेन्टसँग त होइन। यो कुरा भन्नु मिल्छ अनि त्यसमा म स्पष्ट छु। धेरैले तर यस्तो पनि भन्छ कि हामी त पुर्खादेखि बसेको 200 वर्ष भयो, 100 वर्ष भयो। मैले माने नि, तर उहाँले इन्भेस्ट गरे त? उहाँले इन्भेस्ट गरेन नि त। उनीहरूले जे चलाउँछ, जे बिजनेस गर्छ त्यो इन्भेस्ट गरेन। पुर्खाबाट ल्याएको चिजलाई मैले के दिएँ? म लोलेमा पुर्खादेखि बसेको नि,
सो आई एम गिभिङ समथिङ फर लोले बिकज आई लभ लोले आई लाइक लोले सिम्पल कुरा नि बिकज म कालिम्पोङलाई माया गर्छु कालिम्पोङलाई केही दिउँ भने मेरो उत्तरदायित्व छ मेरो जिम्मेदारीभित्र छ त्यो गर्दैछु नि त एक्सनमा चाहिँ देखिएको छैन नि त अब यहाँ कालिम्पोङको परिप्रेक्ष्यमा भनौँ रुदेन लेप्चा छोडिदिनुहोस् रकभेल सप्तर्षि बिन्द्रवन ले जो कार्पेन्टर लेभलको मान्छेले भ्यान चलाउने मान्छेहरूले पनि इङ्ग्लिस एजुकेसन सस्तो कसले पारे हाम्रोले गर्दा दियो त्यसको बाद त इम्प्लोइमेन्ट जेनेरेट कसले गर्दा हाम्रोले गर्यो यदि म यो पुस्तासम्म हो भने यो पुस्तालाई दिएको पहाडलाई दिएको उदाहरणीय कुरा जो सेन्टिमेन्ट वाइज नै यिनीहरू यहाँसँग जोडिएको रहेछ भन्ने कुरा त स्पष्ट छैन नि त यो कुरा चाहिँ म भन्छु त्यही कारणले गर्दा यदि प्रशासनमा सेन्टिमेन्ट ल्याउँछ भने यहाँ कुरा छ नि त रुदेनले त स्पष्टसँग भन्दैछ तर हाम्रो प्रशासनमै सेन्टिमेन्ट वाइज ल्याएको हो नि त माग्दै गोर्खाल्यान्ड माग्छौँ छुट्टै राज्य भन्दैनौँ हामी होइन छुट्टै राज्य भन्दैनौँ माग्दै गोर्खाल्यान्ड माग्छौँ फेरि ल्याउँदै गोर्खा हिल काउन्सिल भनेर माग्छौँ लिन्छौँ फेरि गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन भनेर माग्छौँ त्यो चाहिँ सेन्टिमेन्ट चाहिँ हाम्रो भयो तर सेन्टिमेन्टबाट ल्याएको चिजले चाहिँ हाम्रोलाई फाइदा भयो त नो घिसिङले 6000 अस्थायी कर्मचारी जन्मायो विमल गुरुङले त त्यही पनि गरेन त गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन गोर्खा हिल काउन्सिल तर काम गर्ने चाहिँ बाहिरको भयो उनीहरूको त्योबाट निकालौँ न जो हामी निकाल्दैछौँ वी आर गिभिङ द इक्जाम्पल एटलिस्ट कालिम्पोङले नयाँ युवाहरूलाई तान्ने कोसिस गर्छ तर गर्नु पनि त पऱ्यो नि होइन गर्नेलाई त खास त रोक्नु त कसैले रोकेको त छैन नि जसरी तपाईँ गर्नु होइन त्यो चाहिँ हामीले भन्यो जस्तो पहिलाकोले रोक्थ्यो उदाहरण दिन्छु नि विमल दाजु हो यहीँ आनन्दपट्टिकोमा मलाई सबै कन्ट्र्याक्टर्स र अल द एक्जिक्युटिभ्सहरूलाई राखेर स्पष्ट गालीको तँ जोसुकैलाई चम्काउँछस् यहाँ सबै मान्छे चाहिँ जन्मेर यो खालको नेताहरू हुनु सक्दैन प्रोफेसनल कन्ट्र्याक्टर बिजनेसम्यान हुनु सक्दैन लिएर आएको हुनुपर्छ किन सबैलाई चम्काउँछस् भन्ने उदाहरण छ नि त उदाहरण मैले धेरै ठाउँमा स्पिच पनि देखेको छु यो सबै कुरा गर्दाखेरि हाम्रो लिडरसिपहरूकोमा पैसा तौलेर दिने मान्छेहरूकोमा एट्र्याक्सन ज्यादा छ हेर उनीहरूले कम्फर्ट जोन खोज्छ मोटिभेसन छैन म भन्छु लेट अस मोटिभेट आवर पिपल हामी पनि ऊ जस्तै कमाउने हौँ मैले उसलाई देखाएको कुरा के हो भन्दाखेरि उसलाई देखाउँदा हाम्रो पनि चम्किन्छ कि झेलेसीमै चम्क्यो भने चम्किन्छ कि भन्ने ठिक छ तपाईँले यो एकातिर भन्नु हुँदैछ यो कुरा होइन यो कुरा गर्नु अब यो त कालिम्पोङमा पनि तपाईँले भन्नुभएको हो तपाईँ एमएलए हुनुभन्दा अगाडि दार्जिलिङमा चुनावको ठिक 2-3 दिन अगाडि भन्नुभयो यो कुराहरू त भनिराख्नु भएको छ तर तपाईँ अहिले त तपाईँ आफै पनि एकजना एमएलए हुनुहुन्छ गर्ने ठाउँमा हुनुहुन्छ भनौँ न तपाईँकोबाट चाहिँ के कन्ट्रिब्युसन हुँदैछ अहिले हेर्नुहोस् न कालिम्पोङमा नि मोस्ट अफ द 80% भन्दा बेसी आज यङ जेनेरेसन्सहरू जो प्रोफेसनमा ल्युक्रेटिभ प्रोफेसन्स लाइक अब कन्ट्र्याक्टर छ अरू बिजनेस छ अवर पिपल आर इन्गेजिङ त्यो तपाईँहरूले सोधेर हेर्नुहोस् ठाउँमा काममा गएर हेर्नुहोस् म सिधा भन्छु नि एउटा बाटो बनिन्छ कन्स्ट्रक्सन अफ रोड फ्रम सुब्बा गाउँ टु अधिकारी गाउँ भाया तामाङ गाउँ लेख्छ तर त्यो न तामाङ गाउँको कोही न सुब्बा गाउँको न त कसैको हुँदैन त्यो अर्कै मान्छे हुन्छ हरेक कुरा हाम्रो म बार युथहरूलाई भन्दैछु लेटेस्ट बी अब हामी चाहिँ अब उठौँ न अब हामी उठौँ गरौँ भन्ने कुरामा है तपाईँहरूलाई हरेक समष्टिको लिडर्सहरूलाई यो कुरालाई निर्भर गरेर खोज्नुहोस् त्यसो भए कालिम्पोङमा यो कुरामाथि सिद्धान्तमा काम भएको छ कि छैन तर यो पनि हो हामी यति पनि एडमेन्ट छैन यति पनि हुनै दिँदैन भन्ने मणिपुरी जस्तो भावना होइन जो हाम्रोहरूले एफोर्ड गर्नु सक्छ त्यो कामहरू बोक्ने अधिकार हाम्रोलाई दिउँ जो हाम्रोहरूले एफोर्डेबल छैन त्यति बेला अरूले पनि गरौँ न किनभने व्यवसाय भन्ने कुरा सबै हाम्रोले गर्नु सक्छ भने पैसाको मोनिटरी कुरामा आउँछ तर जोहरू हाम्रोहरूलाई एफोर्ड गर्छ हाम्रोहरूलाई नै अधिकार प्रदान गर्नुपर्छ तपाईँले त्यो सुरु गर्नुभएको छ स्पष्ट छ तपाईँ आफूले सुरु गर्नु एकदम सबैतिर छ जब 4 वर्ष भयो होला सायद कालिम्पोङमा त मैले 20-30 जना यस्तो उदाहरण दिन्छु जो हाम्रो मोटिभेसनमा दे आर नाउ डुइङ समथिङ यो त रातारात हुँदैन यो इभोल्युसन थ्योरीमा डेभलप हुन्छ रातारात हुँदैन बट आई एम डुइङ यो हो नि त ओके अब यो दार्जिलिङको रिजल्टको कुरा गरौँ दार्जिलिङको रिजल्टले अब धेरैले भन्दैछ दार्जिलिङ किनभने धेरैले दार्जिलिङ हेरिरहेको थियो दार्जिलिङको म्युनिसिपालिटी कसले जित्छ त्यसपछि चाहिँ पाहाडमा अब त्यही त्यसकै वेब आउँछ भन्ने कुराहरू हेरिरहेको थियो अनि अजय रेडको जितपछि अब दार्जिलिङको वेब अब चारैतिर आउँछ भन्ने पनि मलाई त्यस्तो लाग्दैन हेर्नुहोस् लिडरसिप भनेकोमा सबैभन्दा ठुलो एट्र्याक्सन हुनुपर्छ हजुर उहाँले जितेको पछि एउटा सानो भावनात्मक रिलेसनसिप छ जो म भन्दैछु दार्जिलिङको सेन्टिमेन्ट जोडेको छ कि हामीले नै पाहाड चलाउनु पर्छ भन्ने कुराको बेसी
हाबी छ, त्योभन्दा ठुलो कुरा होइन। तर एउटा व्यक्ति विशेषलाई मेरो आइकन ऊ हुनसक्छ भनेर उसले प्रोत्साहित गर्ने कुरा के राख्छ। सपोज म मेरो उदाहरण दिन्छु र बिमल गुरुङको पनि दिन्छु। बिमल गुरुङ क्लास 5 पढेर पनि हामी उतिर एट्र्याक्ट भएको एउटा मुख्य कारण हो के थियो भन्नुहोस् त, म कमाउने आमाको छोरा, पढ्ने इच्छा हुँदा गरिबीले पढ्न सकिनँ र स्कुल नजिक हुँदा पाएपछि म पढ्न सकिनँ भन्ने कुरामा हामीलाई के लाग्थ्यो, बिचारा पढ्नु पाएको भए। त्यो आकर्षणले हामी पढ्नु नसक्नेहरूलाई अनि सक्सेस गर्नुको लागि गरिबीमा दुःख गरिहर्नेहरूलाई त्यो पश्चातापले आकर्षित तुल्यायो। रुदेल लेप्चाको उदाहरण दिन्छु। रुदेल लेप्चा लोलेबाट 2 रुपियाँ भाडा दिनु सक्दैन थियो। कालिम्पोङ हुँदा ट्रकको भाडा 2 रुपियाँ लाग्थ्यो, 1.5 रुपियाँ लाग्थ्यो। त्यो भाडा दिनु नसक्ने बाउ आमाको छोरा, हामी 10 जना छोराछोरी थियौँ। उहाँबाट यहाँ आइपुग्दा 2 रुपियाँ भाडा दिनु नहुँदामा हामीले के गर्यौँ, कोदोको खोले खाएर पनि, मकै भुटेको खाएर पनि, आँटाको खोले मात्रै खाएर पनि यसैमा पढेर हामी ग्रेजुएट भयौँ। हाम्रो गरिबीबाट उचालियौँ नि, निम्नभन्दा निम्न स्तरबाट उचालिएर आउँदै गर्ने स्ट्रगलिङ स्टेजको हरेक परिवारलाई आउँदै कुछ गर्छु, अब म पनि छैन भने कुछ गर्छु, बिकज रुदेन हेज डन समथिङ। एउटा इक्जाम्पल सेटअप गऱ्यौँ। रुदेनले त केही गरेन, यति राम्रो घरमा बस्यो, ग्रेजुएट गर्यो, त्यसले त्यति गरिबीमा उठेर एउटा उदाहरण त छ। आकर्षण, इन्सपिरेसन भन्ने कुरा त्यो हो। जुन बेला हामीले कोदोको रोटी खाँदै थियो, अजय एडवर्ड त्यति बेला चाहिँ ब्रेड आमलेट खाने व्यक्ति हो नि त। उसले कसरी चाहिँ फेरि पढेन। यो त त्यस्तो व्यक्तिहरूले सोसाइटीलाई, गोर्खा जातिलाई कसरी प्रमोट गर्नु सक्छ। सिम्पल कुरा यहाँ छ नि त कुरा। हामी गरिबीदेखि उचालिने कहानीसँग जोड्छौँ। हाम्रो इन्सपिरेसन भन्ने कुरा तलबाट उठ्नुपर्छ, जसरी पनि 4 पल्ट टेकेर अब उठ्नुपर्छ भन्नेसँग छ नि त। उहाँ सोसियल वर्क गर्नु कसरी गर्नुहुन्छ, उहाँले गरिबलाई दिनुपर्छ भन्ने मात्रै, दिएर गरिबी मेट्दैन। गरिबीलाई प्रोत्साहनको जरुरत छ, मोटिभेसनको जरुरत छ। गरिबीलाई दिएर हुँदैन, गरिबीलाई मोटेस भने हेर त मलाई, मेरोमा केही नहुँदा म उठेँ, त्यो उदाहरण उसको निम्ति जिउनेको विशेष मुकाम हुनसक्छ, जिउनेको विशेष लक्ष्य हुनसक्छ। तर उहाँले त्यो उदाहरण कसरी पेश गर्छ, जुन बेला उहाँहरू ब्रेड आमलेट मल रोडमा मालमा बसेर खाँदै हुनुहुन्थ्यो, त्यति बेला हामी कोदो खोले खाँदै थियौँ र हामी ग्रेजुएट गऱ्यौँ। भलै हाम्रोमा फाउन्डेसन राम्रो थिएन होला, प्राइमेरी स्कुल पढ्यौँ होला, क ख सिक्यौँ होला, ढुङ्गा क्लासमा ढुङ्गाले क लेख्यौँ होला, तर पनि हामीले एउटा सक्सेसलाई चाहिँ गरिबीले रोक्दैन, गर्छु भनेलाई गरिबीले रोक्दैन भने इक्जाम्पल सेटअप गरिदिउँ नि त। त्यो त एउटा पक्ष भयो होइन, ठिकै छ, एउटा पक्ष भयो। तर अब अहिले त यस्तो नेरेटिभ बनिँदैछ, त्यो गरिब है पैसा नहुनेहरू राजनीतिमा आएर पैसा कमाउँछ, बरु धनीहरू आओस् राजनीतिमा, त्यो झन् राम्रो भन्ने। गरिबले नै 2टा जेकेट पाउँदा खुसी पनि हुन्छ नि त। धनीले गाडी किन्ने हेलिकप्टर किन्ने सपनामा राख्यो भने चाहिँ के हुन्छ नि, कुरा त त्यो पनि छ नि त। हेर्नुहोस्, धनीले चाहिँ पैसा खाँदैन भने त लालु प्रसाद चिफ मिनिस्टर भइसकेर 1100 करोडको घोटालामा कसरी पढ्यो होला त। ऊ त गरिब थिएन नि त, चिफ मिनिस्टर भइसकेको मान्छेले 1100 करोडमा सिबिआई केसमा परेको होइन त। अन्त अहिले पनि केमा छुटमा छ होला। धनीले झन् धनी पाराले खान्छ नि। एउटा गरिबले सुक्खा रोटी र एउटा आमलेट दियो भने सायद खुसी भएर सुत्ला अरे। एउटा धनी मान्छेको खाना पनि त 1500 को लाग्छ। उसको निम्ति झन् जरुरत बेसी हो, चाहना र वान्स अझ ठुलो। एउटा गाडी किने, एउटा म जुन बेला बाइक थिएन मेरो मामा ससुराले मेरो घरको अगाडि यसदी थोत्रै बाइक ल्याएर राखिदिएको थियो। मैले हात जोडेर भने चढ्नु दिनुहोस् न भने मैले, उसले मलाई 6000 मा दिइहाल्यो। अनि म त्यो लिएर कुदाउँदा त्यति बेला लाग्थ्यो म सबसे धन्यदेव भयो। तर जुन बेला मैले एक पछि अर्को गाडी किने, मेरो चाहना फर्चुनरसम्म आइपुग्यो नि त। त्यो त त्यसको अन्तै हुँदैन। यो चाहिँ खासमा कुरा चाहिँ के आउँछ, नियतिको आउँछ, नियतिको कुरा। यो कुरा ठिक छ एक पक्ष। तर अब यो जुन प्रकारको चेन्जेसको कुरा दार्जिलिङको जनताले अलिकति देखाए नि, जे नै होस् न, अब नेता जे होस् होइन, उसले जे काम गरेको होस्, तर कहीँ न कहीँ चेन्ज होइन, के अरे राज्यसँग मिल्ने एकदमै डाइरेक्ट आसिएको दल अथवा अब बिजेपी जेएनएलएफको त कुरा छोडिदिउँ अहिले, अब त्यहाँसँग त मोहभङ्ग भइसक्यो। डाइरेक्ट यसरी मिल्ने दल, अब बिमल गुरुङ डाइरेक्ट गठबन्धन तपाईँहरू पनि एकदम नजिकमा छ भन्ने, अजय एडवर्ड क्लिन, यस्तो यो अर्को खालको यो खालको वेब अलिकति यसले अब यो चाहिँ भ्रमको कुरा हो। हजुर हेर्नुहोस् है, म स्पष्ट छु, जति पनि मेरो इन्टरभ्यूहरू, जति पनि मेरो स्पिचेसहरूमा छ कि
हामी सत्तासँग उभिनुपर्छ भन्ने कुरा हो, सिम्पल कुरा। जुझी बसेर सायद हुँदैन, सत्तासँग उभिएर बेनिफिटको काम गरौँ। अन्टिल एन्ड अनलेस देशकाल परिस्थितिले पहाडलाई गोर्खाल्यान्ड मागी या माग्न सठिक ठहर गर्दैन त्यसताकसम्म आन्दोलन नै हाम्रो पहाडको डेभलपमेन्टको वजह नहुनुपर्ने, किन एकपल्ट एउटा नयाँ प्रयोगात्मक शैलीमा काम नगर्ने जो चाहिँ कि सत्तासँग भएर उभिनु। हामी पार्टिकुलर यो सिद्धान्तको पार्टी भन्ने होइन, होइन, सत्तासँग उभिनुपर्छ। रुदेन लेप्चा इज भेरी क्लियर। रुदेन लेप्चा स्टेटको सत्तासँग उभिनुपर्छ भनेको त्यहाँ म क्लियर छु। अनि त्यो भएपछि बेनिफिट हुन्छ भन्ने तर्क हो मेरो। अनि यो पनि याद होस् अजय बडको फ्लेक्सिबल अनि उहाँको डाइरेक्ट इन्डाइरेक्ट काहीँ न काहीँ उहाँ इन्क्लाइन छ स्टेटसँग, त्यसमा उहाँको तर्क अलि त्यही त कुरा त त्यही तपाईँले जे भन्नुभएको छ अजयले पनि त्यही भन्नुभएको छ नि। म त त्यही भन्दैछु, मेरो त आम विथ द गभर्मेन्ट हो, उनीहरू त्यही पनि त्यही भनेको छ कि तर यहाँहरूको दललाई चाहिँ अब कहीँ न कहीँ बङ्गालसँग जोड्ने गर्छ त्यो सायद 2017को त्यो अनित थापाको त्यो टाइमकोले पनि हो कि त्यो काम गर्न सक्छ। तर पनि अब त्यसले नै आज डेमोक्रेसीको बहाली पनि भएको छ। जो 17 देखि जे आयो पहाडलाई नयाँ प्रयोगमा जानु, नयाँ पोलिटिकल प्रयोगमा जानु त बाध्य बनायो। आज यत्रो चुनाव भयो 23वटा सिटमा हामी पनि गयौँ फ्री, मलाई कसैले हिर्काउँदैन भने सेक्युरिटीको कुनै इन्सेक्युर थिएन होइन। बरु हारिसकेपछि मिलन डुक्पाको छोरीले कता गएर हाम्रो पार्टीको यसलाई यो 17 पछिको एउटा प्रयोगको कारण हो नि त। एउटा मान्छेले नेगेटिभ मात्रै लिएर हुँदैन, यसलाई समालोचकको हिसाबले यसलाई हेऱ्यो भने पहाडले बहुत कुरामा पायो नि, त्यो कुरा त मान्य गर्नुपर्छ पहाडले। हो होइन, त्यो त एकदम सही कुरा हो होइन, त्यहाँदेखि आएको कुरा हो। अब अर्को एउटा अलिकति बजारको हल्ला कुरा गरौँ। रुदेन लेप्चा तृणमूलमा जान्छ अरे भन्ने हल्ला छ। आगो नबली भुवा त आउँदैन होला। यो कुरा हेर्नुहोस्, सबभन्दा ठुलो कुरा नि अब तपाईँले पनि सुन्नुभएको होला यो हल्ला छ होइन। कसैले मलाई प्रश्न पनि गर्दै थियो, सायद दार्जिलिङमा त कसैले या कसैले कुनै इन्टरभ्यूमा कालेबुङ गएर दार्जिलिङमा भेटेर त्यसरी इन्टरभ्यू पनि लिएको जस्तो लाग्छ मलाई। आई डोन्ट नो कुन चाहिँ च्यानल हो। हेर्नुहोस्, सबभन्दा ठुलो कुरा रुदेन लेप्चालाई के को जरुरत छ। मलाई बङ्गालमा गएर कुनै मन्त्रीले मलाई मोटिभेट पनि गरेको छैन। कुनै त्यहाँको सिनियर मोस्ट टिएमसीको लिडरले कलकत्तामा मलाई कहिले पनि त्यो टिएमसी जोइन गर भनेर प्रेसर गरेको पनि छैन, सल्लाह दिएको पनि छैन। एउटा जे मैले सिम्पल एमएलएको हैसियतले जति पब्लिकको पक्षमा एडभोकेसी गर्दा मैले मेरो ज्ञान भरेको नि, अब ज्ञान मेरोमा ज्ञान छैन, मेरो उपाय छैन पनि, जति मेरोमा ज्ञान छ क्यालिबर छ त्यतिभित्र मैले जे भने त्यो माथि प्राय सबै मिनिस्ट्रीले सुनेको छ। उहाँले स्पष्ट भन्छ हिजो रुदेन लेप्चा अर्थ बेङ्गला भन्नुहुन्छ यी के अरे रुदेन लेप्चा पहाड ठेके हो अब मतलब एलायन्स पार्टनर यसरी बरु परिचय दिन्छ। तर कहिले पनि उहाँले मलाई एउटा सिम्पल कुराले प्रलोभन पनि देखाएन कि तँ यहाँ आइस भने यत्रो हुन्छस् हो, बरु तेरोमा के डेभलपमेन्टको जरुरत छ अलिक टाइम दे म गरिदिन्छु, जतिले चान्स पायो गरिदिँदैछ। त्यो कारणले गर्दा के को जरुरत छ। अनि एउटा कुरा चाहिँ मैले सिधै भने क्षेत्रीयवादको कुरा छ नि, रुदेनवाद क्षेत्रीयवादको एडभोकेसी चाहिँ गर्छ, यो कुरा चाहिँ म स्पष्ट भन्छु, बुझ्नु होइन। क्षेत्रवादको यो जुन म गोर्खा प्रो गोर्खा स्टेटमेन्टहरू दिन्छु, गोर्खा सेन्टिमेन्टको कुरा गर्छु भन्ने कुरा रुदेन लेप्चाभित्रको एउटा पहाडप्रतिको माया हो। यदि म एकै ठाउँमा मै जस्तो मिसिएँ भने म अलग्गै दूत हुनु कहिले पनि सक्दिनँ नि। त्यति बेलै म यो सेफगार्ड गर्नु सक्छु जति बेला म पहाडेपन राखेर पहाडको लिडरसिप गर्नु सक्छु। तब नै पहाडी युवाहरूलाई पहाडेपनमा कुछ फाइदा पुर्याउन सक्छु। अदर म समुद्रमा मिसिसकेपछि म नुन निलो पनादेखि हटेर एउटा चोखोपना मसँग रहँदैन, काहीँ न काहीँ म पनि त्यस्तै भएको छ। त्यो कारणले पहाडलाई बचाउनु छ भने क्षेत्रीयता भन्ने कुराको जबसम्म एउटा भावना लिएर काम गर्नु सक्दैन तबसम्म क्षेत्रीय स्तरमा क्षेत्रीय मानिसहरूलाई फाइदा पुर्याउन सक्छ भन्ने कुरा लाग्दैन त्यो। अनि त्यो कतै होइन कि धेरैले मलाई यति पनि भन्नु आयो, हिजो अस्ति पनि धेरै अस्ति पनि दार्जिलिङको इलेक्सन भएको थिएन, त्योभन्दा अगाडि तपाईँ टिएमसीमा जोइन गर्नुहुन्छ भने हाम्रोपट्टिबाट जानुपर्छ भनेर धेरै लिडरहरू आएको पनि थियो। अब म छक्कै परे, अब त्यस्तो खालको कुरा पनि छ। तर त्यो होइन, सायद कोही मन्त्रीसँग खिचेको फोटोहरू फेसबुकतिर कोही साथीभाइले अपलोड गरिदिन्छ,
त्यति बेला अपलोड हुँदाखेरि त्यो कुरामा न अनुमानिक अन्दाजहरू गरेको होला तर त्यस्तो छैन। तर तपाईँले अब अहिले पनि कुरा गर्नुभयो क्षेत्रीयवाद, कालेबुङ, विशेष कालेबुङ सेन्ट्रिक, यहाँले अझ यहाँसम्म कि यहाँले यो प्रजातान्त्रिक पार्टी के अरे भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको स्थापना दिवसमा पनि आफ्नो भाषणमा तपाईँले कालेबुङकै कुरा बेसी गर्नुभयो है। मतलब भनौँ न क्षेत्रीय अघि पनि कुरा निस्किहाल्यो कालेबुङको, तर तपाईँ अब फेरि अध्यक्ष चाहिँ खर्साङको छ होइन, भनेपछि के सम्भावना हामीले अब सोच्नु अलग्गै हुने हो कि कालेबुङको लागि? त्यस्तो एउटा कुरा म स्पष्ट छु, मेरो भिजन कालिम्पोङकै लागि हो। मलाई कालिम्पोङले माया गरेर विधायक पनि बनाएको नि। मैले कालिम्पोङको लागि सोचिनँ भने त गैर जिम्मेदार भयो नि त। म कालिम्पोङ सेन्ट्रिक किन छु भन्दाखेरि कालिम्पोङ डिप्राइभ हो नि त। हेर्नुहोस्, राज्यले पहाडलाई जुनसुकै एङ्गलले पहाडलाई एउटा अलग्गै डिस्ट्रिक्ट दिँदाखेरि त्यति बेला दार्जिलिङकोहरू दुःखी थियो, दार्जिलिङकोहरूले मन दुखाउँदै थियो। वाट एभर वी गट, हामीले डिस्ट्रिक्ट पायौँ जस्तै प्रकारले भए पनि। तर पनि यो स्पष्ट गर्छु म, तर पनि दार्जिलिङ अर्थात् गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई दिएको जति पनि ट्रान्सपोर्ट सब्जेक्ट थियो, एज अफ नाउ अहिलेसम्म दार्जिलिङले अर्थात् जिटिए प्रशासनले कालिम्पोङलाई छुट्टै डिस्ट्रिक्ट हेडक्वार्टर प्रदान गरेन। इक्जाम्पल, डिस्ट्रिक्ट स्कुल बोर्ड स्टिल हिजोसम्म पनि दार्जिलिङ डिस्ट्रिक्ट स्कुल बोर्डले चलायो, जबकि नामैले डिस्ट्रिक्ट वाइज हुने रहेछ भन्छ लजिक लगाउनेले, त पढ्नै पर्दैन। डिस्ट्रिक्ट स्कुल बोर्ड भनिसकेपछि दुईवटा डिस्ट्रिक्ट भन्नु त दुईवटा डिस्ट्रिक्ट स्कुल बोर्ड हुनु पर्ने नि त, भएन। सेम वेमा पिआइयु जो हिजोस्ति मात्रै हामीले नोटिफिकेसन पायौँ, पिआइयु खोलिँदाखेरि पिआइयु भन्ने कुरा आउने साथै एउटा कालिम्पोङ नयाँ जिल्ला पनि भएको कारणले गर्दा धेरै पैसाहरू ल्याउन सक्छ पिएमजिएसवाईको रोड कनेक्टिभिटीमा पनि। तर पनि हामीलाई सब डिभिजनको तुलनामै डिस्ट्रिक्ट दार्जिलिङको लागि आएको पैसालाई अलिअलि सब डिभिजनको पार्टमा हामीलाई पैसा दिइन्थ्यो। इत्यादि कुराहरू हिजोदेखि डिप्राइभ भइबसेको हो नि त होइन, त्यसरी भइबसेको। त हामी यो जान्दथ्यौँ, यो माथि लडाइँ लड्दैछ। हामी डिपिएससी डिस्ट्रिक्ट प्राइमेरी स्कुल काउन्सिल पनि हामी त्यो चूडान्त स्थानमा पुर्याइसकेका छौँ। त्यसरी नै पिआइयु हामीले जुन पाराले छुट्यायौँ, किनभने भ्याक्युम थियो, दार्जिलिङ लिडरसिप थिएन, हामीले मोटिभेट गऱ्यौँ। वरदान साहब हुनुहुन्थ्यो त्यहाँको प्रशासक, उहाँलाई हामीले मोटिभेट गऱ्यौँ। अनि मोटिभेट गरेर अनि उहाँले नमान्दाखेरि मैले अनितलाई पनि फोन गर्नु लगायो, अनि ज्यूलाई पनि उहाँले पनि फोन गरिदिनु भयो। अनि मैले मोटिभेट गरेर वाइ वी निड दिस भन्ने खालको गएर फेरि कलकत्तामा पनि तर्क वितर्क 4 महिनाको कसरत पछि बल्ल बल्ल यो गर्न हामी सक्छौँ भने नि त। यो तपाईँले जुन कुरा गर्नुभयो अनि अथवा जुन कामहरू गरिरहनु भएको छ कालेबुङकै दृष्टिकोणले हेऱ्यो भने त सही छ, राम्रो होइन। कालेबुङ डिप्राइभ भयो अनि कालेबुङको लागि गर्नु हुँदैछ, कालेबुङको एमएलए पनि हुनुहुन्छ। तर अब यो ट्रेन्ड चाहिँ भरे कालेबुङदेखि फेरि अझै पेदुङले अब किन हामी कालिम्पोङ पेदुङमा अलग्गै अब कालिम्पोङ टुक्रेर डिस्ट्रिक्ट त हुँदैन नि त, कालिम्पोङ अर्को डिस्ट्रिक्ट दिँदैन, यो असम्भवभित्रको सम्भव हो कालिम्पोङ डिस्ट्रिक्ट हो। तर पनि पोलिटिकली विलमा लिएको निर्णय हो, कालिम्पोङ चाहिँ एउटा अलग्गै त्यो पनि रहन्छ नि। जस्तो म लोलेको भइकन म लोलेलाई बेसी प्रसङ्गमा लिन्छु, तर लिडर भइसकेपछि डल्लै जब म जुन दिन टिस्टा नाङ्छु त्यति बेला कालिम्पोङको लागि सोच्छु नि। पेदुङकोहरूले पेदुङको बारेमा सोचोस् न, द्याट इज गुड नि। पेदुङले चाहिरहेको छ त्यहाँ यो होस् त्यो होस्, तर पेदुङले नै निर्णय गर्ने ठाउँमा पेदुङ एक्लै त पुग्दैन नि त कालिम्पोङको, यो पनि त छ। जस्तै अहिले चाहिँ कालिम्पोङ डल्लै डिस्ट्रिक्ट भएकोले डल्लै डिस्ट्रिक्टको लागि एउटा निर्णय गर्न सक्छ। जस्तो पेदुङको लागि सेपरेट ब्लक भइगयो उनीहरूको, ठिकै छ। अब हाम्रो ब्लक 3 लाई पनि बाइफर्केसन गरेर मेबी सेपरेट डिभिजन बनाउन सक्यो भने यो लडाइँहरू लड्नु छ नि। त्यो त लोलेले चाहन्छ लोले मेडिकल कलेज जाओस्, द्याट इज गुड, लोलेले त्यति सोच्नुपर्छ। पेदुङले सोच्छ हाम्रोमै बुलफार्म आओस्, त्यसले सोच्नुपर्छ र पार्टिकुलर त्यो एरियाको एरिया वाइज डेभलपमेन्ट हुन्छ नि त। त्यो कारणले त्यो सोच्नु, पेदुङले त्यसो सोच्छौँ म त्यसको फेभरमा छु, त्यसरी लोले सोच्छौँ त्यसको फेभरमा छु। तर सठिक के हो, प्रशासनमा बसेको ठुला मान्छेहरूले निर्णय गर्ने ठाउँमा त हामी छौँ, प्रशासकहरू छ नि, त्यो त्यसरी निर्णय लिने कुरा हो। तर जुन प्रकारले हुँदैछ कालिम्पोङ भयो, जस्तो अब पेदुङमा गयो हेर्नुहोस् है, यहाँ कालिम्पोङको अलगढा इन्जिनियरिङ डिभिजन यहाँ चल्दै थियो, अहिले जिटिएले जुन चाहिँ आयो उहाँलाई सिफ्ट गरिदिँदैछ। अब पेदुङमा गएर उहाँ बस्नुपर्छ, किनभने उहाँ ब्लक 2 भित्रको डिभिजन हो। अनिल सर एक्जिक्युटिभ चाहिँ अब पेदुङको अफिसमा सर्दैछ, उहाँलाई भेकेट गरेर रिनोभेट गरेर अब पिआइओ अफिस त्यहाँ सेटअप गर्दैछ। त एउटा सेटअपमा आउँदा पेदुङलाई पनि फाइदा भएन र, भयो इच्छामा भयो, पेदुङले एउटा सेटअप पायो, अफिस सेट भयो।
कालेबुङ अलग्गै एक्जिक्युटिभहरू र अलग सेटअप आउँछ एकाउन्ट्सहरू सेक्सनहरू बस्छ अलग सेटअप हो र बेनिफिट त कहीँ न कहीँ छ नै नि त्यो कारणले गर्दा क्षेत्रीय रूपमा पेदोङको लागि सोच्नु त राम्रो राम्रै हो ओके त्यहाँ नगरपालिका अब दार्जिलिङ पछि कालेबुङ अन्य ठाउँहरूको छ अनि स्पेसली कालिम्पोङको कुरा गरौँ है कालिम्पोङमा यहाँहरूकै भनौँ न पार्टीले भनौँ पहिला गोजमु 2 हुँदा अहिले प्रजातान्त्रिक पार्टीकै बोर्ड छ भनौँ है त्यसले गर्दाखेरि अब दार्जिलिङको त्यो असर यहाँ आइपुग्छ पुग्दैन अनि यहाँनिर जित्ने कतिको अब यो कुरा पोलिटिक्समा एउटा अनुमानित प्रेडिक्सन गर्नु सक्छ एउटा 100% अनुमानको कुरा बताउन सक्दैन तर पनि एउटा ओभरअल हामी अब सानो सानो पर्दैन भन्ने कुरा छैन तर पनि हामी कालिम्पोङ सेन्ट्रिक छौँ कालिम्पोङको जनता कालिम्पोङ सेन्ट्रिक छ जसरी दार्जिलिङको जनता डल्लै पहाडलाई हाम्रोहरूले नेतृत्व गर्नुपर्छ भन्ने दृष्टि राखेर उनीहरूले भोट कास्ट गर्छ भने कालिम्पोङले पनि कालिम्पोङ पक्षमा भोट कास्ट गर्छ यो कुरा चाहिँ हाम्रो अनुमान हो अनि लास्ट इलेक्सन्सहरूमा जब हामी जान्छौँ लास्ट इलेक्सन्सहरूमा इभन रुदेन जितिन्जेलसम्म पनि म यो अघि नै सुरुवातमा पनि भने यो डाक्टर हर्कबहादुरले राखेको एक्सटेन्डेड एउटा भर्सन हो रुदेन लेप्चा कि त्यही कारणले कालिम्पोङ सेन्ट्रिक भोटर्सहरूले नै भोट दिएको बापत रुदेन लेप्चा एउटा कालिम्पोङमा स्थापित एउटा व्यक्ति हुन सक्यो एउटा विधायक हुन सक्यो त्यो त्यसरी मान्नुपर्छ त्यसरी नै म्युनिसिपालिटी इलेक्सन्समा पनि हामीले एउटा के भन्छ एउटा बोल्डली हामी असल क्यान्डिडेट्सहरू दिन सक्यो भने जो कालिम्पोङको हितमा काम गर्न सक्छ कालिम्पोङलाई चेन्ज गर्ने हितमा काम गर्न सक्छ भन्ने कुरामा हामीले त्यो वेमा गयो भने कालिम्पोङमा त्यसरी नेगेटिभ हुन्छ भन्ने कुरामा चाहिँ म त्यसरी मान्दिनँ कारण कालिम्पोङमा दार्जिलिङले प्रभुत्व नगरौँ भन्ने हिजोदेखिको ट्रेन्ड इस्टाब्लिस छ त्यो कारणले गर्दाखेरि हामी चाहन्छौँ कालिम्पोङले आफ्नो सेन्टिमेन्टमा नै कालिम्पोङलाई जोगाएर राख्छ भन्ने कुरामा चाहिँ ज्यादा विश्वास त छ यहाँहरूको पार्टीभित्र कालिम्पोङमा अलिक कोल्ड वारहरू बेसी गुटबाजी चल्दैछ अरे अनि यहाँ तपाईँ र हाल नगरपालिका चेयरम्यान रवि प्रधान बिचमै पनि कोल्ड वार छ अरे भन्ने पनि हल्ला कुरा होइन जस्तो अब मान्छेले कसरी अनुमान निकाल्छ त्यो कहाँबाट उब्जाउने निकाल्छ यस्तो कुराहरू त्यस्तो कुरा होइन सिम्पल कुरा रवि पनि अत्यन्तै व्यस्त छ म आफै पनि व्यस्त छ त्यो कारणले हाम्रो ट्युनिङ तालमेल एक ठाउँमा नदेखेको होला तर जब म काम पर्छ हामी रविसँगै बस्छ रविले जब काम पर्छ एज एमएलए मलाई फोन गर्नुपर्ने ठाउँमा हामी काम गरिरहेको छ आफ्नो ठाउँमा त्यो कोल्ड वार उयस वार भनेर तर विभिन्न मिसअन्डरस्ट्यान्डिङ बिचमा पनि यो कुरा चाहिँ छ तपाईँ जो भन्दै हुनुहुन्छ समष्टि वाइज विभिन्न लिडरहरूमा ससानो फुटकर झैझमेला भुल बुझाबुझ भने छँदै छैन भन्ने कुरा होइन छ त्यो कुरा मान्छ तर पनि त्यसको बावजुद पनि पार्टी स्प्लिट नभएर यही पार्टी बस्नु भनेको यो पार्टीको भविष्यको सम्भावना हो नि एउटा कुरा त स्पष्ट छ नि पार्टीमा मान्छे मिसअन्डरस्ट्यान्डिङको बावजुद पनि त्यही पार्टीमा दुईटै गुट भएर बस्नुको पछाडि के हो त त्यसमा किन यति मोह भनेको चाहिँ भविष्यको आकर्षण हो नि भविष्यको सम्भावना पनि हो नि त मिसअन्डरस्ट्यान्डिङभित्र त के बसिरहनु हिँडे भनेर जानेहरू त छ तर पनि ठुलो गुट किन गएन एउटा स्पष्ट छ भविष्यको सम्भावना भविष्यको विश्वास हो नि कन्फिडेन्स हो त्यो ओके अब रुदेन लेप्चाले होइन अब एमएलए भएपछि अहिले यस्तो पनि छ रुदेन लेप्चाले एमएलए भएपछि बेसी बोल्नु मात्रै बेसी गर्दैछ है काम चाहिँ खास केही गरेको छैन जित्ने बित्तिकै म जहाँ जित्यो त्यहाँ मात्रै काम गर्छु अरू जग्गा गर्दिनँ भन्यो यसरी बोल्नु थालेको छ माइनोरिटीको कुरा गर्छ भन्ने पनि छ अनि माइनोरिटी मेजोरिटी सैद्धान्तिक हिसाबले जो क्षेत्रवादको कुरा छ त्यो त कुरा भइहाल्यो म स्पष्ट छु हेर्नुहोस् म यो कुरालाई रुदेन मरिन्जेल जिउँदो राख्छु अन्त मात्रै मेरो जातिले उसको हाराहारीमा उठ्नु सिक्छ हिजो हाम्रोहरू इङ्ग्लिस पढ्नु सिकेको चाहिँ इङ्ग्लिसले बोलेको इङ्ग्लिस र उसको रहन सहन हेरेर हाम्रोहरूले पनि इङ्ग्लिस बोल्नुमा आकर्षण भएको मैले उसलाई देखाएर मेरो जाति उकाट्नु छ त्यो रुदेन लेप्चाको आइडियोलोजी हो त्यो उसँगै बाँच्छ मर्छ त्यो अलगै चिज हो त्यसमा रुदेन लेप्चाले भोट जितेको लगत्तै पछि चाहिँ स्टेटमेन्ट दियो केही हदसम्म सही मान्छु पनि अझै पनि त्यो अडानदेखि रुदेन भङ्गाल्यो अलग्गै यसले सुधार्यो भन्ने तर्क काहीँ पनि राखिनँ म हिजो पनि थिएँ आज छु त्यसरी रहेको पनि छु अनि त्यही मुताबिक हामीले डेभलपमेन्ट वाइसलाई पनि प्रोग्रेस गरेँ मैले प्राथमिकताको कुरा गरेँ नि प्राथमिकताको कुरा त्यो ठाउँमा गर्दै गर्दैन त्यो फर्स्ट स्टेटमेन्ट नै भनेको छु त्यो प्राथमिकता राखेर काम गर्छु त्यसलाई तडमोडले बाङ्गोटेर पारे तापनि त्यहाँ प्राथमिकताको कुरा त
एउटा टिचर स्कुलको टिचरले फर्स्ट हुने स्टुडेन्टलाई नै अलिकति ज्यादा प्राथमिकता दिन्छ त ठिकै छ जातिसँग हिजो एब्सेन्ट भयो उसलाई नै देख्छ नि 10, 11 हुनेलाई कहाँ देख्छ त फर्स्ट हुनेलाई नै देख्छ एब्सेन्ट भएको उसको चाहिँ थाहा लाग्छ नि त प्रायोरिटी उसलाई नै दिएको हुन्छ त्यसरी दिनु पनि पर्छ त्यसरी दिएन भने खट्ने र नखट्नेको मूल्याङ्कन कसरी अलग गर्ने त गर्न सक्दैन तथापि आजको परिप्रेक्ष्यमा हामीले ग्रामीण इलाकालाई पिउने पानीसँग कनेक्ट गर्दै ल्याए अब म्युनिसिपालिटी जो पिएचईले दिने प्रोजेक्ट पनि होइन त्यसको निम्ति हामीले तरमोड गरेर 10वटा तरको पेश गरेर कालिम्पोङको निम्ति 1.5 देखि 200 करोडको डिपिआर भन्ने अर्डर धरि निकालिसक्यो कालिम्पोङको डिएमलाई रिक्वेस्ट गरे 17 को केसलाई निकाल्नुहोस् विभिन्न ठाउँमा पत्र पत्रिकाहरू खोजे हामीले 17 को चाहिँ ममता ब्यानर्जी ले चाहिँ के अरे सीएम ममता ब्यानर्जीले चाहिँ मेला ग्राउन्डमा पानीको बारेमा भन्नुभएको थियो त्यसको रिभाइभलको निम्ति हाम्रोमा कुनै डकुमेन्ट्स नहुँदा पुरानो पत्र पत्रिका खोजेर निकाले त्यो लिएर फेरि डिएमलाई चिठी लेख्नु लगायो अनि म गएर त्यो तर्क पेश गरेँ गरेर फेरि पनि 10वटा गरेर हाम्रो सर्वे गर्यो अनि दार्जिलिङको पानी पिउने पानीको कसरी परिचालन गरेको छ त्यसलाई हेऱ्यो त्यसको तकनिकी रूपरेखाहरू कस्तो छ त्यो सबै हेरेपछि अनि लास्टमा कालिम्पोङ म्युनिसिपालिटीको निम्ति 1.5 देखि 200 करोडको नव डिपिआर बनाउने स्टेजमा अर्डर निक्ल्यो हामीले काम गरेन प्राथमिकता ग्रामीण इलाका दिए तापनि लास्टमा आएर म्युनिसिपालिटी जहाँ हामी नेगेटिभ पर्यौँ 12% नेगेटिभ त थियौँ कालिम्पोङ म्युनिसिपालिटीमा बिजेपीले 42 हामीले 30 मात्रै पाएको भित्र कालिम्पोङलाई माइनस राखेनौँ नि त कालिम्पोङ लास्टमा फाइनली हामी बोल्यो अब म्युनिसिपालिटीमा हुन त भित्रको यो तपाईँहरूको के भन्छ टाउनभित्रको जति पनि छ कनेक्सन्स डिस्ट्रिब्युसन सिस्टम त्यो म्युनिसिपालिटी र वाटर वर्क्सले पछि कसरी गर्छ तर पनि कालिम्पोङलाई यथेष्ट पुग्ने गरेर जुन चाहिँ पानीको लाइनअप गर्ने हामी तय गऱ्यौँ पिएचई विभागसँग मिलेर यो सबै त हाम्रो एक्ट गराइमा चाहिँ फरक राखेनौँ तर प्राथमिकता वाइज चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ त्यो एउटा मोटिभेट हो जोहरूले हामीलाई जिताएको छ यसले हाम्रो पक्षमा सोच्यो भन्नेसम्मको त दिनु पर्थ्यो त्यो हो तर्क त्यसमा ठुलो कुरा छ जस्तो मलाई लाग्दैन विधायक हुनु अगाडि अब धेरैवटा बाचाहरू गरिएको थियो होइन त्यति बेला के घोषणापत्रहरू निकालिएकै हो पानीको कुरा गर्नुभयो सहरमा पानी ल्याउने प्रोजेक्टको तपाईँहरूले काम गरिराख्नु भएको हामीले पनि देखिरहेका थियौँ है अरू के काम हुँदैछ ट्राफिक समस्या छ ट्राफिक समस्याहरू हेर्नुहोस् अब यो कुरा छ डेभलपमेन्ट वाइज 2-3 कुराहरू स्पष्ट रूपमा बुझ्नुपर्छ यो जनसाधारणले पनि यो मौकामा जानुन् किन पहाडको मोस्ट अफ द डिपार्टमेन्ट्सहरू जिटीसँगै रहेको छ जो डेभलपमेन्ट गर्छौँ रोड्सहरू वाटेभर केहरू कम्युनिटी हलहरू भन्यो अन्य जो जिटे भित्रको लागि म इलेक्ट गरिएको होइन विधानसभासँग संलग्न रहने इलेक्सनमा म जितेको त्यो कारणले गर्दाखेरि पहिला सुरु जिटे जुन डिफङ स्टेजमा छ अघिबाटै क्रिएटेड एउटा लाइब्रेरी छ त्यहाँ यति बेसी लाइब्रेरी छ सरकारले 100 करोड दिँदाखेरि नयाँ प्रोजेक्ट गर्ने अवस्थामा जिटे बिल्कुलै यो अवस्थामा छैन अनि यो अवस्थामा ट्राफिकको मैले ट्रान्सपोर्ट मन्त्रीसँग पनि कुरा गरेँ विभिन्नहरूसँग कुरा गर्दाखेरि जुन प्रकारको कोभिडको महामारीले गर्दा सरकारसँग यथेष्ट फाइनेन्समा पैसा नहुँदाखेरि अहिले के हदसम्म झट्टै काम गरिन हाल्ने परिस्थिति सरकारले स्पष्ट गरेको कारणले गर्दा हामी सबै कुरा फुल फ्लेजेडली स्पिडी वेमा हिँड्नु पनि सकेनौँ हिँड्न सकिराखेको पनि छैनौँ तथापि हामीले इभन कालिम्पोङभित्र गोरुबथानमा एउटा अलगै अग्निशमन केन्द्रको निम्ति सिफारिस गर्यो त्यो पास भएको छ त्यो 7 करोडको त्यो माथि काम हुन आँटेको छ हामी पेदोङमा जमिन खोजिरहेको छ अलगडामा दिनु सक्छ त्यस्तै बुधबारेको क्षेत्रमा पनि अग्निशमन केन्द्र बनिनुपर्छ किन बुधबारे काठले बनेको ठाउँ हो त्यो तर्कहरू राखेको छौँ उहाँले सेकेन्डमा सोचेको छौँ यो फर्स्ट लटमा एउटा कालिम्पोङको पक्षमा भएको छ अब विभिन्न ठाउँहरू जो हामीले हिजो वाचन गरेको थिएन त्यो माथि मौका पाउँदा जहाँ ठाउँ छ त्यहाँ गरिराखेका छौँ अब धेरै कुराहरू डेभलपमेन्ट वाइज धेरै कुराहरू गर्न पनि सक्दैन किनभने जबसम्म जिटिए फङ्सनल हुँदैन किनभने ब्युरोक्रेट्सहरूले आफूभन्दा माथिकोहरूलाई पैसा माग्दाखेरि माथिकोले के इन्टेन्सन तेरो तँलाई के दरकार पर्यो भन्छ भन्ने डरले पब्लिक रिप्रेजेन्टेटिभले जस्तो माथि माग्दैन त्यो कारणले जुन प्रकारको डिफङ स्टेजमा छ त्यसको खामियाजा हामी पहाडले बोकिरहेको छ त्यही कारण म भन्दैछु एबिसी हाम्रै पार्टीले जित्नुपर्छ अर्थात् बिजेपीले जित्नुपर्छ भन्ने चाहिँ रुदेन लेप्चा तर्क पेश गर्छ पहाडमा डेभलपमेन्ट हुनुपर्छ भन्ने चाहिँ जिटिएको इलेक्सन र पञ्चायतको इलेक्सन हुनुपर्छ यो स्पष्ट छ नि त किनभने मैले देखेँ डेभलपमेन्ट गर्दा जिटे अनिवार्य छ ससानो डेभलपमेन्ट गर्नुपर्दा पञ्चायत रिइटाब्लिस हुनु अनिवार्य छ मैले सोचेँ त्यहाँ गएर मैले मागेर लाटा जस्तो मागेर हुँदैन
पहिला इन्फ्रास्ट्रक्चर दरो गरौँ, इन्फ्रास्ट्रक्चरमा पहिला एडमिनिस्ट्रेसन दरो गरौँ, त जिटिए सेटअप गर, त्यसको बादमा यो सेटअप गर ताकि डेभलपमेन्टको प्रक्रियाहरू स्टार्ट होस्। तर पनि हामीले धेरै कामहरू गरिरहेका छौँ। मुख्यमन्त्रीले यसको लागि त घोषणा गर्नुभयो, गरेको छ। अब त्यो पछि सकारात्मक दिशातर्फ छ र धेरै बाटोहरू जो जिटिए क्षेत्रभित्र अघिबाटै निर्मित छ, त्यो बाटोहरूलाई जिटिएबाट एनओसी निकालेर पिडब्ल्युडी जस्तो डिपार्टमेन्टमा मेन्टेनेन्सको निम्ति मर्ज गर्ने प्रक्रियामा कालिम्पोङ धेरै रोड्सहरू हामीले देखेका छौँ। लगभग 10वटा रोड्सहरूलाई मैले फेरि छानेको छु, जसमा यहाँ माथि साङ्से फाटकदेखि तल रम्फू कहाँ निक्लिने बाटो र तारखोला निक्लिने बाटो, त्यसरी नै तपाईँको यो उयसबाट के अरे पेदुङ बाटो भएर मुदुम हुँदै कागे लिङसेका र रिनक जोडिने बाटोहरू, त्यसरी नै तोदे जाने बाटो, त्यसरी झोलुङ माफ गर्नुहोस् यो रङ्गो जाने बाटोहरू इत्यादि धेरै बाटोहरू, बुधवार फाटकबाट नोकडाँडा हुँदै माथि निक्लिने यो बाटोहरू जिटिएदेखि निकालेर हामी यसलाई के गर्दछौँ, पिडब्ल्युडीलाई मर्जर गरिदिँदा के छ भन्दाखेरि जिटिएको एसेट त हो, मेन्टेनेन्स उसको लाइबिलिटी जस्तो भएको छ। मेरो तर्क के छ, मैले मन्त्री मलाई घटक साहबसँग पनि बसेँ, हामीले त बाटो त बनायो जिटिएको फन्डले, तर मेन्टेनेन्स गर्ने उसँग रेभिन्यू छैन, नो ट्याक्सेसन। एउटा ठाउँमा एक वर्षमा 100-200 किलोमिटर बाटो बन्ने होला हिलमा, त्यो रफ्तारले बन्ने भने पनि 200 किलोमिटर बाटो बनाउँदाखेरि 200 करोडको गाडी बिक्यो होला नि त नयाँ क्षेत्रमा, तर त्यसको जिएसटी सेन्ट्रल र स्टेटले लग्यो नि। मेरो तर्क त त्यो हो नि त। 200 करोडको गाडी किन्दाखेरि त 28%ले त 56 करोड त उनीहरूले ट्याक्सेसन पाइहाल्यो, जिटिएले त केही पाएन नि त। अनि उसको रेन्यू जति पनि इन्सुरेन्सहरू तिर्छ, टोकन ट्याक्सहरू तिर्छ, त्यसको रेभेन्यू पनि जिटिएले त पाएन नि त। जिटिए इज ट्याक्स फ्री अथवा ट्याक्स फ्री होइन, ट्याक्स लिनु नपाउने ठाउँ अनि रेभेन्यू नहुने ठाउँ भित्र प्रशासन चलाएको कारणले गर्दा यो लाइबिलिटीहरू हामी नराखौँ। दे आर गेटिङ द ट्याक्सेसन होइन त, त्यसको नयाँ सेगमेन्टमा गाडी चल्नेछ त उसले ट्याक्स लाँदैछ। त्यो कारणले गर्दा चाहिँ अब गाडी घोडाहरू पनि उनीहरूले नै किनेर उनीहरूले नै बेचेर उनीहरूलाई नै ट्याक्स लान्छ भने यो बाटोको रिपेयरिङको जिम्मेदार उनीहरूको, यो तर्क राखेका छौँ। र कालिम्पोङको मोस्ट अफ द अहिले तपाईँहरू देख्नु हुँदैछ सिङ्जी जाने बाटोहरू जुन प्रकार सुधारात्मक छ, सिन्स जुन बेला हामीले जिटिएमा राखेको थियौँ र जिटिएदेखि पछाडि अहिले डे बाई डे इम्प्रुभमेन्ट बाटोको स्ट्यान्डर्ड आउँदैछ। यो नै वेमा हामीले लानु सक्छौँ। एउटा सिद्धान्त हुन्छ, ओभरनाइट म बाटो बनाउँछु भन्दा हुँदैन, पहिला सुरु सैद्धान्तिक हिसाबले सोचौँ र 10 किलोमिटर बाटो जानुभन्दा नियर अबाउट मोर देन 100 किलोमिटर छ बाटो। 100 किलोमिटर बाटो जिटिएबाट बाटो चाहिँ पिडब्ल्युडीलाई गाँसिदिनु भनेको हाम्रो लाइबिलिटी 100 किलोमिटर बनाउने के हुन्छ, 100 किलोमिटर बनाउनेको मेन्टेनेन्सको लाइबिलिटीबाट मुक्त हुनु भनेको जिटिएको फन्ड त उति नै आउँछ नि त। यसो उनीहरू घटाएको चाहिँ आधा 25 करोड काट्छु त भन्दैन, त्यो पैसाले चाहिँ ससानो डेभलपमेन्ट गर्छ। दिज आर द भिजन फर द डेभलपमेन्ट हो नि त। यो क्लियर हुनुपर्छ, यो चाहिँ स्पष्ट हो। र जो हामी राख्छौँ किन चाहिँ पिडब्ल्युडीलाई दिनुपर्छ भन्दाखेरि चाहिँ यो हो, किन ट्याक्स उनीहरूले लाँदैछ उनीहरूले मेन्टेनेन्स गरिदिनुपर्छ। हाम्रो प्रपर्टी त जिटिएकै हो, हो, हामी बेनिफिसियरी त हाम्रै बस्छ नि त। तर लजिक चाहिँ के छ, त्यो माथि पुग्ने नयाँ नयाँ गाडीहरू किन्ने ठाउँको गाडीको ट्याक्स उसले लान्छ, मेन्टेनेन्स म किन गर्नु। र त्यो पैसा बचत जब 100 किलोमिटर बाटो बनाउँदा मेबी 25-30 करोड वर्षमा लाग्छ, त्यो पैसाको सेभिङले कनेक्टिङ रोडहरू हालिदिउँला 1.5 किलोमिटर 1 किलोमिटर, तब बिस्तारै यो विकासलाई त्यो ढङ्गमा त्यो मोटिभ्स लिएर काम गऱ्यो भने चाहिँ विकास गर्न सक्छ। अथवा विदाउट वे मेरोमा रेभेन्यू पनि छैन, ट्याक्स पनि छैन, स्टेटले दिएकै पैसा बनाउनु भने जो प्रमिस गऱ्यौँ त्यो कहिले पुग्दैन। तर एउटा त्यो दर्शनमा त्यो भिजन राखेर काम गऱ्यो भने चाहिँ सायद नेक्स्ट 2-3 इयर्समा यो भिजनलाई काम गर्नु पायो भने चाहिँ रिजल्ट विल कम भन्ने चाहिँ लाग्छ मलाई। ठिकै छ, अहिले टाइम पनि त्यति बेसी गएको छैन, 1 वर्ष पनि भएको छैन होइन। र यहाँले व्यस्त समय थियो होला होइन, हामीलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धन्यवाद, थ्याङ्क यू। र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो कालेबुङका विधायक रुदेन सादा लेप्चा। हामीले उहाँसँग 1-to-1 बात गऱ्यौँ। यस्तै 1-to-1 चर्चाहरू लिएर फेरि उपस्थित हुनेछौँ। आजको निम्ति म लगायत हाम्रो सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।